हेलो एन्ड नमस्ते फ्यापुलो वेलकम टु माई न्यू ब्लग र मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर अब म हजुरहरूलाई मिरिकको नजारा देखाउँछु है। एउटा झिल चाहिँ यस्तो देख्दो रहेछ बिहान बिहान। वाउ एकदमै नाइस। यहाँ चाहिँ अब यस्तो चाहिँ अन्त यो अहिले हामी जहाँ बसेको छ अङ्कलको घरमा, यो चाहिँ होमस्टे पनि हो। अन्त यहाँ चाहिँ हाम्रो घर भनेर चिनिन्छ है यो होमस्टेलाई चाहिँ। र यो होमस्टेको भित्र के छ म हजुरहरूलाई देखाउँछु है। अन्त यो होमस्टेमा चाहिँ कस्तो छ भने आफै पकाएर खानु पनि सक्छ, सेल्फ कुक। अन्त हजुरलाई देखाउँछु कस्तो छ भनेर है। यो चाहिँ हामी बसेको रुम यस्तो दामी छ है। गुड मर्निङ। हो यहाँनिर त्यस्तो चाहिँ मजाले बस्नु सक्छ है। ड्रेसिङ अहिले यहीँ छ, टेबलको मजा छँदैछ है। अन्त यहाँनिर चाहिँ यो एउटा बेड भइहाल्यो। अनि यहाँनिर अझै एकजना एक्स्ट्रा सुत्नु सक्छ, एक्लै सुत्नेलाई यहाँ सुत्नु सक्छ आरामले हो। अन्त यहाँ चाहिँ यस्तो चाहिँ अघि मैले भनेको थिएँ हजुरहरूलाई मजाले बनाएर खान सक्छ, भाँडा सबै छ, ग्यास चुल्हा सबै छ, यस्तो छ। अन्त यताभित्र देखाउँछु हजुरहरूलाई। यताभित्र चाहिँ छ दुईवटा टोइलेट छ, सुर्ता छैन, एकदम सफा छ। अन्त यस्तै छ। यहाँ चाहिँ अब यो रुमहरू चाहिँ यस्तो रुमहरू चाहिँ थुप्रो छ। अन्त त्यसको प्राइसहरू चाहिँ मलाई थाहा छ है, म हजुरहरूलाई डिस्क्रिप्सनमा नम्बर हालिदिन्छु, चेक गर्नुहोस्। र यहाँ मिरिक आउँदाखेरि चाहिँ हजुर कतिजना आएर चाहिँ यहाँ मिरिकमा के अरे यो मिरिक झिल मात्रै घुम्छ होइन, तर त्यस्तो होइन रहेछ। मिरिकमा चाहिँ थुप्रो जग्गाहरू रहेछ घुम्ने। अन्त मैले पनि टाइम पाएन, अहिले बिहान बिहानै छिटो जानुपर्छ किनभने बुवाको त्यो युरिन लगेर जानुपर्छ डक्टरको है, त्यो टेस्ट गर्नुको लागि। अनि त्यसको लागि छिटो जानुपर्छ। अब नेक्स्ट टाइम आएको बेलामा चाहिँ पुरा मिरिक हजुरलाई घुमाउँछु। यहाँ आयो भने चाहिँ हजुर पनि आउनु भयो भने चाहिँ मिरिक झिल मात्रै सम्झेर चाहिँ हजुर मिरिक झिल मात्रै नघुम्नुहोस्, अरू पनि थुप्रो जग्गाहरू रहेछ, सोधीखोजी गर्नुहोस्, राम्रो राम्रो जग्गाहरू रहेछ है। अन्त यहाँ सजिलो रहेछ, गाडीहरू लिएर आउनु भयो भने यहाँ पार्किङ गर्ने जग्गा पनि रहेछ, सिधै छ गाडी ठोकै राख्ने। ल अब त्यसरी माथि गएर अलिकति चिया खाएर चाहिँ जाने हो। यहाँ चाहिँ अब हाम्रो फेरि ब्रेकफास्ट सुरु भयो बिहान बिहानको। मुमा एकदम खुसी। ड्याडी अन्त कस्तो हुनुहुन्छ? नमस्कार, गुड मर्निङ। बस हिजो बेसी खानु भएन? खाइहालेको ज्यादा। त्यो उब्रेको पनि तल कोठामा लगेर फिनिस भयो कि भएन? ए त्यति चाहिँ 1/4 चाहिँ गुड बोय भएछ तर अब जेसुकै होस्, वाट एभर इट इज, जाने बेलामा भरे टेस्ट कस्तो हुन्छ लेट मी नो है। हो नि त, लास्टमा दिइहाल्छ है खाजा। खाजा खाएर भेटौँ है। ब्रेकफास्ट हुनु सबै गऱ्यो, अब हामी यहाँबाट निक्लेको सिलगढी। हामी चाहिँ खाजा खाएँ, अब निक्लिनु आँटेको दाजुको घरबाट हो। नेक्स्ट टाइम चाहिँ फ्रेस भएर आएर चाहिँ यस्तो गर्नुपर्छ क्या। ढोक्ने काम गरिहालौँ। बानी भइसक्यो मलाई त, तिनीहरूले बानी गरिसक्यो। यो भ्लगमा पोसेर कतिजनाले मलाई मन पनि पाउँदछ अरे आज। ल निक्लेको ढिलो हुन्छ, बात कहिले नसक्ने रहेछ। होइन हुन्छ फाइनली निक्ल्यो अब हामी मिरिकबाट। मजा आयो, धेरै मजा आयो। रात बितेको दिन बितेको केही पनि चाल पाएन हामीले। मजा आउँदो रहेछ। हजुर पनि यता मिरिक आयो भने चाहिँ आउनुहोस् है, यो होमस्टे पनि हो, मैले अघि भनिसकेको छु है। यहाँबाट चाहिँ यस्तो देख्छु होमस्टे चाहिँ। बाई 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 बाई। ल अब चाहिँ निक्ल्यो मिरिकबाट। मिरिक बजारमा अब यहाँ के हेर्दैछु? के हेरेको? जुत्ता दामी रहेछ त है।
झिलिली रहेछ लाइट पनि रहेछ वाइट मैले त्यहाँ जुत्ताहरू हेर्नु रहेछ हामी यहाँनिर मक हेर्न आइरहेको छ यहाँ चाहिँ हाम्रो बुद्धिस्टको सामानहरू सबै पाउँदो रहेछ पूजाको सामानहरू पनि हामीले चाहिँ यस्तै खालको मक खोजेको थियो कि तर चिया खाने यस्तो ह्यान्डलवाला त्यस्तो छैन रहेछ पाएन यहाँ हिजो थियो नि झिलको त्यहाँ है कि जाने त्यहाँ छैन यो जुत्ता चाहिँ यति साह्रो मन पराउनु भएछ ममाले कि स्यान्डल तर अब यसको साइज पाएन त्यसले गर्दा हामीले लगेन अरू पनि ट्राई त गऱ्यो अरू मन परेन अरे ममालाई हस् हुन्छ थ्याङ्क यू जाउँ हो भएन पाएन सही चाहिँ अब चाहिँ हामी निक्लेको हामी चाहिँ आइपुग्यो घर अब यहाँनिर चाहिँ हामीले के गर्दैछ नि प्याकिङहरू गर्न थाल्यो अब यो सबै प्याकिङहरू गरिसकेर चाहिँ हामी सिधै जाने हो कालिम्पोङ अब बुवाको डक्टरहरू सबै देखाइसक्यो भरे बेलुका वाट्सएपमा पठाइदिनु भनेर सानो रिपोर्ट त्यो रिपोर्ट हेरेर हेरौँ के हुँदो रहेछ अब एकैचोटि हामी भेट्ने हो कालिम्पोङमा है अहिले चाहिँ हामी आइपुग्यो कालिम्पोङ 6 माइल यहाँ चाहिँ मुमाको दिदी साथीकोमा गिमित आन्टीकोमा अन्त यो बाटोमै पर्छ त्यही कारण चाहिँ यहाँ आन्टीलाई भेट्यौँ आएको हामी चाहिँ नमस्ते आन्टी ढोक आन्टी ठिकै अन्त आन्टीको आशीर्वाद गयो अस्ति पुरा खाना यहाँ चाहिँ यस्तो चाहिँ नमस्कार दिदी हेलो ए आन्टीको चाहिँ यस्तो छ फुलबारी झिलिलिली छ फुलबारी खोइ ए ऊ मलडेडो आहा यो पो खानु पर्ने हो त हौ यसलाई ज्वरो फुटाउँछ नि है दिदी दिदी खानुहुन्छ बोटबाटै टिपेर दिदी धुनुपर्छ होला नि त ए मालडाँडो कस्तो चाहिँ हुँदो रहेछ खाइहेरौँ है नुन नचोपेर पो खानुपर्छ त्यो बुवा नटिप्नु भनेको रातो होइन सेक्दैछ टिपेर हुँदैन अचार Malad is best. अचार मालडाँडो सक्यो मैले अब रुखमा चढ्नु लाउँदैछ अब स्पेटरमा नै भइदिनु पऱ्यो नि त अब मुमाले चढ्नु लाएँ न मैले चढ्नु लगाएँ मालडाँडो टिप्दा टिप्दा झऱ्यो त गयो त हौ जिन्दगी हो त्यसो भन्छ फेरि डरसरी के भयो भन्दा मालडाँडो टिपेर गयो नि भन्दा कस्तो सुन्छ होला मैले टिप्दै गरेको अनुहार पनि देखाउनु पर्यो भयो होला है होइन माथिको चाहिँ अलिक टिप्नु त्यहाँ माथि कता एङ्गल थाम्छ क्या बी त्यो पत्ला हाँगामा चाहिँ नटेको न थाम्छ ल निकै माथि आइपुग्यो अब झर्ने बेलामा त लु कस्तो लु लु त्यहाँ चाहिँ मुनि चाहिँ लिस्नु पो लगाइदिनु होला एकैचोटि उ तल होला गडममै अब भयो औ भएछ ए भयो ल अब झऱ्यो सेतो सेतो चाहिँ नटिप्नु न अमिलो हुन्छ जति नै उयो चिनी हाल्यो भने पनि ल टार्जन झऱ्यो अब पनि लगिदिनु अब भएन नहलाउनु अब नहलाउनु उस भाइको नानीको हातमा पनि पछि चाहिँ यहाँ हेर्नु टार्जन झऱ्यो टार्जन के मजा है यति चाहिँ टिप्दै मैले अर्ग्यानिक बारीको गुड माल ढेडो तपाईँलाई रुखमा चढेर के भन्नु छ रुखमा चढेर चाहिँ मलाई यस्तो खालको फिल भयो कि म पहिलाको जन्ममा टार्जन थियो होला जस्तो लाग्यो अलिअलि टिप्दै गर्दाखेरि क्या पहिलाको जन्ममा बाँदर थियो होला जस्तो लाग्यो होइन टार्जन हुनसक्छ ढेँडो थियो भनौँ न म पहिलाको जन्ममा चाहिँ पक्कै ढेँडो थियो होला भनेर भन्नु त ढेँडो होइन होला सोक्का होला यहाँ हेर गर्ने क्या मैले टिफिन सक्यो टक्कै दिदीले फेरि मिठो चिया प्योर गाईको दुधको चिया बनाइदिनु भएछ तिमीलाई कस्तो थाहा भयो प्योर गाईको दुध हो भने हेर्दै चल्छ प्योर गाईकै दुध हो गन्धबाटै चल्छ कसको तिमी खाँदैनौ खान्छु नि ल त्यसो भने चिया हाल्दै यो चाहिँ कलर हेर्नु ऊ कलर हो मैले भने नि माथि माथिको चाहिँ रातो यो छ चाहिँ माथिको चाहिँ यो राम्रो छ मुनिको यो चाहिँ अलिक मिठो भइगयो मेरो माछा लाग्यो यसलाई यतिकै हालिदिन्छु ल खै खनाइ देऊ त्यो चाहिँ यति पकाउँछौ गुलियो खालको एउटा बनाउनु एउटा चाहिँ त्यो मसलाहरू हालेर बनाउनु नि
ए यहाँ गेमित आन्टीकोबाट चाहिँ अन्डा पनि उठायो हामीले हो अन्डा उठायो हो यो के छ यहाँ चाहिँ छँदैछ हो यहाँ मल्टेडो हो यो के हो यो त होइन रहेछ मल्टेडो दुइटा हो अब रात परिसक्यो भने सामान पोको पार्नको लागि आन्टीले लाइट पनि ल्याइदिनु भएको छ कुखुरा पनि छ एउटा ओइ डगी डगी यिनीहरूको लागि चाहिँ बस्ने के गर्नु एउटा त पसिरहेको छ सबै मुमा चाहिँ खुसी भएर नगर्न नगर्न के को मजा भएको यो कुकुरहरूलाई फेरि बिचारा दिदीले मुर्गा मोनी अब तिमीलाई भोलि सुप खान्छ अरे तिम्रो यहाँ सुप खाने मान्छे बिचारा ल आज चाहिँ माया गरेर बोक्नु भोलि चाहिँ सुप अरे जाउँ जाउँ निक्लिउँ ढिलो हुन्छ आन्टी रोक बाई आन्टी सी यू एक दुई दिनमा आउँछु अन्डा चाहिँ राखिदिनु ल मल्लेडो पनि भन न मल्लेर पनि बाई दे म अचार बनाएर ल्याउँछु ल हुन्छ आन्टी गएको बाई माथि छ माथि ल बाई आन्टी फेरि भेटौँ भोलि भोलि जितेका भन्नु बाई दे हुन्छ ल लाग्यो अब हामी हेलो आइपुग्यौँ हामी चाहिँ घर आज भ्लग मेरो यति नै हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ आउनु चाहिँ सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा टेक केयर